मार्यौं किन त हामीले 12 दक्षिण एसियाली खेलकुदमा 3 मात्रै स्वर्ण किन जित्यौं किन 3 मात्रै अभ्यास पुगेन बहादुर पुर्खाकै सन्तान भए पनि लडाईँ पनि कहिल्यै नहार्ने नहार्ने जात भए पनि नहार्ने इतिहास भए पनि नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो राष्ट्रिय युद्ध हामी जित्ने एउटा कुस्ती हामी हार्ने राष्ट्रिय युद्ध हामी जित्ने देशलाई स्वाधीन राख्ने अनि एउटा कराते हार्ने एउटा सितेरियो हार्ने एउटा कम्पु हार्ने एउटा भारोत्तोलन हार्ने त्यसकारण यो हामीलाई मिलिराखेको छैन यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ अभ्यासलाई जित्ने तहमा उठाउन राम्रो प्रशिक्षक लेटेस्ट टेक्नोलोजी स्पोर्ट्स टेक्नोलोजी लेटेस्ट स्पोर्ट टेक्नोलोजी त्यसका लागि इक्विपमेन्ट्स एन्ड फेसिलिटिज र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूलाई ती कुराहरू उपलब्ध गराउन गच्छे अनुसार लग्जरियस हिसाबले होइन अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसे कम सरकार तयार छ सरकारले सपोर्ट गर्छ 2 पाटामा बजेटलाई हेर्नुपर्छ कहिले कहिले बजेट बढेर आउँछ किन बढेर आउँछ भने हामीले स्टेडियमहरू बनाउनका लागि छुट्याउँछौँ कहिले कहिले अरू कन्स्ट्रक्सनका कामहरूका लागि छुट्याउँछौँ खेल मैदानहरूका लागि छुट्याउँछौँ स्विमिङ पुलहरूका लागि छुट्याउँछौँ या अरू चिजहरूका लागि छुट्याउँछौँ त्यो एकपल्ट गरिसकेपछि त्यो पुरा हुन्छ स्टेडियम एकपल्ट बनाइसकेपछि यदि गण्डकी प्रदेशलाई खेलकुदको बजेट दिनु पऱ्यो भने स्टेडियम बनाउने वर्ष दिएको बजेट अर्को वर्ष दिनु पर्दैन किनभने स्टेडियम बनिसकेपछि द्याट च्याप्टर इज क्लोज्ड अब नियमित बजेट चाहिँ त्यहाँ खेलाडीहरूलाई प्रोत्साहनका लागि खेलाडीहरूको जीवन निर्वाहका लागि खेलाडीहरूलाई अनुकूल वातावरण बनाउन खेल सामग्रीहरूका लागि कोचका लागि ट्रेनिङका लागि यी सबै कुराहरूको बजेट चाहिँ घट्दैन त्यो बढेर जान्छ तर कहिले कहिले विशेष पर्पजका लागि यदि बजेट छुट्याइएको छ भने त्यो चाहिँ अर्को वर्ष घटेर जान सक्छ किनभने त्यो पर्पज पुरा भयो त्यो काम टुङ्ग्यो 20 वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे सम्बोधन गरिदिने भनेर यहाँहरूले भन्नुभएको रहेछ भर्खरै मात्रै हामीले 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ सोही बमोजिम यो 20 वर्षसम्म अस्थायी वा करारमा रहेका कर्मचारीहरूको व्यवस्था पनि गरिनेछ 25 वर्षसम्म कर्मचारीको बढुवा नभएको भन्नुभएको रहेछ किन बढुवा गर्ने ठाउँै छैन क्या हो कहिले कहिले ठाउँ हुँदैन क्या अब खेलकुद परिषदको अध्यक्ष भइसकेपछि त्यसलाई फेरि उपाध्यक्षमा बढुवा गर्न भएन क्या अरे त्यस्तै पर्या हो भने नत्र भने त बढुवा कसरी नभएको 20 वर्षदेखि 20-25 वर्षदेखि कर्मचारीको बढुवा 20-25 वर्षदेखि बढुवा भएको छैन अच्छा म माननीय मन्त्रीज्यूलाई यस सम्बन्धमा कम्प्लिट रिपोर्ट खेलकुद मन्त्रालयको तर्फबाट म समक्ष प्रस्तुत गर्न
आग्रह गर्छु तपाईले यो सबै प्रस्तुत गर्नुस्।